मध्यरातमा ऊ अतीत सम्झन्छ। दिनभरिको थकानपछि ओछ्यानमा पल्टेको मध्यरातमा अनायसै बिम्झन्छ। अम्खुराको पानी पिउँछ, बिहान सबेरै उठ्नुपर्ने दिनभरिको गर्ने कामको विवरण सोध्छ, लामो सुस्केर हाल्छ र कोल्टे फेर्छ। निधाउन आँखा चिम्लन्छ, गर्मी भए जस्तो, पैतला पले जस्तो, उपियाँ उडु सलबलाए जस्तो फिटिक्कै निदाउँदैनौ। घडी हेर्दा रातको 12 नागिसकेको हुन्छ। निदाउने हर प्रयास गरेको ऊ अब बिस्तारै मनमा अनेक कुरा खेलाउन थाल्छ। अभाव र गरिबीमा हुर्किएको ऊ बल्ल मध्यम वर्गमा प्रवेश गर्दै हुन्छ। अतीत सम्झन्छ, त्यो कहाली लाग्दो अतीत जहाँ समाजको दुर्गन्धित राजनीतिको दबदबा थियो। सानो सुन्दर र सफा गाउँ भए पनि प्रतिशोधले भरिएको ठिनलाग्दो राजनीतिक चरित्र भएका मानिसहरूसँग ऊ अघाइसकेको थियो। ती दिन उसका मनस्पटलमा खेल्न थाल्छन्। समाजका बुद्धिजीवी भनौदाहरूलाई चुनावको खुब माहौल छाएको थियो। हुन त गाउँको परिवेश बुद्धिजीवी भनिनेहरूलाई समेत चुनावको महत्त्व खास थाहा थिएन। चुनावी एजेन्डा घोषणापत्र केही बुझ्नु पर्थेन। मात्र चुनावी नारा घन्काएर गाउँका सोझा साझा पिछडिएका गरिबीको रेखामुनि परेका उत्पीडित र श्रमिकहरूलाई दबाव र प्रभावमा पार्न पाए उनीहरू आफूलाई ठुलो राजनीतिज्ञ सम्झन्थे। गर्न त खेती किसानी नै नगरी उनलाई पनि कहाँ छाक डर्थ्यो र। तर निरङ्कुश शोषण, अत्याचार र पेलाह प्रवृत्ति उनमा मौलाएको थियो। त्यसैले न कहिले समाजको एकता सोचे न अर्थपूर्ण परिवर्तन नै। राजनीतिको गलत अभ्यासमा आफैलाई नतमस्तक बनाउनेहरूको जालोमा ऊ पनि पर्यो। उनीहरूभन्दा ऊ फरक राजनैतिक धारको थियो। त्यसैले उसलाई आफ्नो पक्कडमा लिन जाल झेल छल कपट र षड्यन्त्र गर्न पनि उनीहरू पछि परेनन्। मुखमा राम राम, बगालीमा छुरा भने झैँ उसँग मिठो बोल्थे, नजिक बस्थे, प्रेम र स्नेह दर्शाउँथे। तर नियति बिल्कुल खराब। यता उसको पनि पारिवारिक समस्या उस्तै थियो। दाजुभाइ बीच अंशबन्धको कुरा, घर गृहस्थीको मनमुटाव, पारिवारिक सम्बन्ध चिसिँदै गएको थियो। अपसोच समाजको लागि त्यो एउटा अवसर बन्यो। दाजुभाइ बीच आन्तरिक कलह क्रमशः मौलाउँदै गयो। समाजका दिग्गज मानिएकाहरू दाजुभाइ बीच फुट ल्याउन चाहन्थे, अलग गराउन चाहन्थे। नभन्दै त्यस्तै भयो। एकातिर चुनावको दिन नजिकै थियो, अर्कोतिर दुई दाजुभाइ बीचको सम्बन्धमा लागेको दाग अझ बढ्दै थियो। फुटाउन, छुटाउन र अलग्याउन चाहनेहरूको अपेक्षा त पुरा भयो। तर निरीह ती दाजुभाइले किन बुझ्थे? समाजको त राजनीतिक स्वार्थ थियो। दुवैलाई आवेग जन्माइदिनु थियो, आफ्नो उद्धारमा ल्याउनु थियो, मात्र स्वार्थपूर्तिका लागि। आवेग जन्माइदिए बस, प्रतिशोध आफै जन्मियो। क्रोध, ईर्ष्या, लालच जन्मियो। दाजुको शत्रु भाइ, भाइको शत्रु दाजु, बडो विचित्रको सम्बन्ध बन्यो। अब दुनियाँको मिजासिलो सम्बन्धको नमुना बनेको एकै कोखका ती सन्तान अब टाढिए। देखादेख, हेराहेर बन्द भयो। एक विरुद्ध अर्को सक्रिय बन्न थाले। समाज हाँसिरहेको थियो, तर मौनतामा। योजना सफल बनाएको समाज भित्रभित्रै उत्साहका चरम उत्कर्षमा थियो। अन्ततः उनीहरूले भाइलाई आफ्नो पकडमा पुर्याएरै छोडे। अंशबन्डाको कुरा मिलिसकेको थिएन। आकाशको बादल झैँ फाटेको त्यो सम्बन्धमा अब समझदारी भन्ने कुरा बाँकी थिएन पनि। सधैँ राम्रो लाग्ने भाइको कुरा दाजुलाई नराम्रो लाग्न थाल्यो। समाजको उक्साहटमा लागेको भाइमा उत्तिकै अहङ्कार जन्मिसकेको थियो। दुनियाँको नोक्कर बनेर बाउले आर्जेको सम्पत्ति खानु छ, त्यो पनि लडाईँ र झगडा गरेर भन्दै छेडखानी गर्थे तिनै समाजका मतियार भनौदाहरू। हुन त हो पनि त्यही, तर कुरूप राजनीति समाजले नगर्दो हो त झगडाको बिउ जन्मिन्थेन सायद। एक दिन झगडा मिलाउन र सुमधुर सम्बन्ध स्थापित गर्न भन्दै मानिस भेला भए। तर त्यो भेला सम्बन्ध सुधारको थिएन। भेला हुनेहरूले नै भर्खर जन्माइदिएको कलह सतहमा नपुर्याइ किन मिलाउँथे पो? अनि ती जवान दाजुभाइमा भर्खर जन्मिएको आवेग, आगोमाथि घिउ थप्ने समाज, वास्तविकता सोच्न नसक्ने अपरिपक्व ती दाजुभाइको क्षमता, अभाव र गरिबीले जन्माएको लालच, यी यावत कुराले दाजुभाइ मनमुटावको चरम सीमामा थिए।
दाजुलाई देख्नासाथ भाइलाई सन्नाटा छुट्यो। आफू अन्यायमा परेको अनुनय विनय समाजलाई सुनाउन थाल्यो। यता दाजु सुमधुर अतीत सम्झँदै समाजको अगाडि आफूमाथि भाइले लगाएको आरोप स्वीकार्न सक्दैन। आवेगले मूर्छा पर्छ, मन मनै चिच्याउँछ, कराउँछ, संसार अँध्यारो देख्छ, उ रिसाउँछ, भाइलाई झम्टिन्छ, सम्झाउन खोज्नेलाई झम्टिन्छ। समाजको लागि त्यो नै ठूलो अवसर बन्छ। सम्हाल्न सकिएन भन्छन् र लैजान्छन् जेलसम्म। कानुनको नजरमा अब ऊ अपराधी बन्छ, समाजको नजरमा नमुनाको पात्र बन्छ। कानुनको सामु अब उसका कुनै अनुनय विनय आवश्यक छैनन्। सिङ्गो समाजले कानुनको कठघरामा उभ्याएको उसलाई प्रमाण र आधार बिना बोल्ने अधिकार नै रहन्न। अब कानुनको नजरमा ऊ अपराधी बनिसक्यो। गल्ती स्वीकार्नु बाहेक उसमा कुनै विकल्प नै बाँकी थिएन। बुढा बाआमा रुन्छन्, श्रीमती बालबच्चा रुन्छन्, बेचरा भन्दै गिज्याउँदै हुन्छ समाज। स्वार्थी समाजको पक्कडमा भाइ परिसकेको छ। उसलाई त्यतैपट्टिको अहंकार मौलाउँदै जान्छ। दाजु जेल जानु, बाउआमा सारा परिवारबाट आफू अलग्गिनु, फाल्टे पीडा उसमा पनि थियो। तर समाजले मलाई न्याय दियो, दाजुको गल्ती थियो त्यसैले ऊ जेलमा छ। उसको मनमा यस्तै यस्तै सोचहरू खेलिरहन्छन्। तर के थाहा उसलाई त्यो दिन दुनियाँका लागि नमुना बनेका दाजुभाइको सम्बन्ध बिग्रिएर समाज मिलाउन आउनु पर्दा दाजुलाई आवेग जन्मिएको थियो। भाइप्रतिको तिरस्कार होइन, सम्बन्ध चिस्सिनुको पीडाले उसलाई पागल बनाएको थियो। हरेक अपराध अन्याय पनि पैसाले नै होइन बनाइदिन्छन्। पैसा नहुँदो हो त न्याय पनि अभावमा परिणत बनिदिन्छन्। सायद यो ध्रुव सत्य हो र यो कथामा पनि यस्तै भयो। उसले आफूलाई बचाउन पनि गल्ती स्वीकार्नु थियो, स्वीकार्यो। ऊ तन्नम नै त थिएन, तर गरिबी र अभावसँगै जोडिएको थियो। जेलको छिँडीबाट छुट्न र परिवारलाई सान्त्वना दिन पनि हजारौंको नजरमा अपराधी बन्यो। ऋण काट्यो, सापट खोज्यो, कानुनलाई बुझायो अनि घर फर्कियो। झगडा मिलाउन भेला भएको समाजले उसको यो गति बनायो, न अंशबन्धा नै मिलायो। अब त झन् दाजुभाइ एक अर्काको नाम सुन्न नसक्ने स्थितिमा पुगे। बाबु आमा दाजु आफन्त सबैको मायाबाट वञ्चित भएको भान भाइलाई पनि हुँदै गयो। भाइ बसाइ जान्छ केही दूर टाढा जहाँ उनीहरूको देखादेख हुँदैनथ्यो। यसरी समाजको क्रूप राजनीतिले दुई दाजुभाइलाई अलग बनाएरै छोड्यो। सबै परिवार एक ढिक्का थिए। कुनै दिन दशैं आउँथ्यो, तिहार आउँथ्यो, हाँसखेल गर्थे, रमाइलो गर्थे। तर ती रमाइला दिनहरू आवेग जन्मिएसँगै खुसिँदै गयो बिस्तारै। पोहोर जस्तै सबैको लागि खुसीको दिन यो वर्ष पनि आयो। तर ती बुढा बा र बुढी आमालाई यस वर्षको चाडबाडमा न कुनै उत्साह थियो, न कुनै उमङ्ग। ज्यानलाई चैन थिएन। दशैंको दिन सबै भेला हुन्छन्, टिका लगाइदिएर आशीर्वाद दिउँला। अब यसरी कहिले झगडा नगरेस् है बाबु भन्दै सम्झाउला भन्ने सोचेकी आमा टिकाको दिन कान्छो छोरो साँझसम्म पनि नआउँदा छाती पिटी पिटी रुन थालिन्। छोरो टिकाको दिन घर नआई ससुराली गएको खबरले बाबुलाई खुब दुखी बनायो। बाँकी दुई छोराका परिवारलाई टिका लगाइदिँदै बुढो हात थर थर कमाउँछिन् आमा। भक्कारिन्छन् बुबा। सधैँ मन्त्र र हँसिलो चेहराले पाउने आशीर्वाद यसपटक फिक्का थियो। कान्छो बाहेक सबै आए, पर पाहुना आए। कमी कोहीको थियो त बस उही कान्छोको। सबैको सानो उही हो, भाइ नै त हो। यी मोराहरूले पनि आफै फोन गरेर बोलाए हुने नि भने चाहिँ गरी नातिलाई छेउमा बोलाउँछिन् र भन्छन् फोन गर्न एक काकालाई आउँदै पो छ कि बाटोमा। फोन गरे चाहिँ गर्छ नाति, तर हुँदैन सम्पर्क। बिछोडाको करौटीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौटीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश। परदेशी र घर देशीको कहिले होला भेटा। बिछोडाको करौटीले काट्नु मनै काट्यो,
जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। काँधमा छोरी र हातमा श्रीमतीलाई समातेर ससुराली लाग्छ कान्छो। उसको मन पनि पोलिरहन्छ। आमा बाबु घर परिवार सबै सम्झन्छ, तर बिग्रिसकेको सम्बन्ध पुनः स्थापित गर्न आफू पनि झुक्नुपर्छ भन्ने सम्मको ज्ञान उसमा आउँदैन। किनकि समाजले उसलाई अहङ्कार शैलीमा रमाउन सिकाइरहेको थियो। तथापि दशैंको टिकाको दिन खाली निधार लिएर ससुराली जानु उसको रहर मात्रै चाहिँ थिएन। उसको पनि श्रीमती थिए। उसलाई झगडामा जुगाउने समाज थियो। परिवारको सामु यदि ऊ झुक्थ्यो सबैबाट टाढिनु पर्थ्यो। फेरि एकपटक परिवारबाट टाढिएर समाजसँग घाँसिएको ऊ फेरि समाजबाट हार खान चाहँदैनथ्यो। कहिले भाइ रुन्थ्यो, कहिले दाजु रुन्थ्यो, बाबुआमा हरेक दिन रुन्थे। समाज हेरिरहन्थ्यो हाँसोको मौनतामा, खुचिङ मच्चाइरहन्थ्यो। दाजुभाइको जात आफ्नो गरी खानु त थियो नै, तर समय बित्दै जाँदा उनीहरूले हरेक ठाउँमा देख्छन् अरूका पनि दाजुभाइ आफ्नो गरी खाएका छन्, तर सुमधुर छ सम्बन्ध, प्रेम छ, सहयोग छ, निकटता छ। तर यता आफ्नो न स्नेह छ न सान्यता। अंशबण्डबाट सुरु भएको झगडा राजनीतिको गतिलो हतियार त बन्यो। दाजु जेल गयो, भाइ बसै गयो। झगडा मिलाउन आएका ती समाजले न सम्बन्ध सुमधुर बनाए न अंशबण्ड नै मिलाए। सिर्फ एकता भङ्ग गराउनु थियो गराए। ढिलै भए पनि आजभोलि बुझ्दैछन् ती दाजुभाइ। पुर्खाले भन्थे नि भाइ फुटे गोबर लुटे भनेर, ठिक त्यस्तै भएको हो यहाँ। एकअर्काको अभाव महसुस हुँदैछ उनलाई हिजो आज। सम्बन्ध आफै सुध्रिँदैछ। सम्बन्ध बिगार्न सकेको समाजले सुधार्न चाहिँ सकेन। खैर सुधार्न उसलाई जरुरत पनि थिएन। तर समाजको कुरूप राजनीतिलाई ती दाजुभाइले बुझिसकेका छन्। अतीतमा जस्तो प्रगाढ सम्बन्ध बनिसकेको छैन होला, तर परिवार, आफन्त र पराय बीचको भिन्नता मजाले छुट्याउन सक्ने भएका छन् उनीहरू आजकल। जति दुःख परे पनि बाँच्नु पर्दो रहेछ, जति दुःख परे पनि बाँच्नु पर्दो रहेछ, कर्म लेखा भोगलाई भोग्नु पर्दो रहेछ। मध्यरातबाट यिनै र यस्तै अतीत सम्झिरहेको उसको गहभरि आँसु भरिन्छ। ऊ रातभरि निधाएको थिएन, यस्तै सम्झिरह्यो। गहभरि टिलपिल भरिएको आँसु पुस्छ, बिस्ताराबाट बाहिर निस्कन्छ र आफ्नो सधैँको झैँ दैनिकी सुरु गर्छ।